जनता मारी गएन, जनतालाई शिक्षा दियौँ, स्वास्थ्य दियौँ, रोजगारी दियौँ, बत्ती दियौँ, पानी दियौँ, रोड दियौँ, केही दिएका छौँ? जनताले कर तिरेपछि सुविधा लिनु पर्दैन? आज जानुहोस् त एकछिन टिचिङ अस्पतालमा, छ महिना पछाडि पालो आउँछ, यसलाई सुशासन कसरी गर्ने? बजेटभित्र छोड्ने कि नछोड्ने? मकै पोल्दै गरेका, बाटोमा तरकारी बेच्दै गरेका मान्छेले 50-50 रुपियाँ जम्मा गरेर राखेको सहकारीहरूका केही सुकुला मुकुला गुन्डाहरूले तपाईँको उनीहरूको सम्पत्ति लगेर तपाईँको फरार भएका छन्। यहीँ भएका नेताहरूले अस्पताल र तपाईँको विद्यालयको व्यापार गर्छन्। यो व्यापार बन्द गर्ने नीति ल्याउनुहोस् न। विज्ञान तथा प्रविधि मन्त्रालयमा खराबमा बजेट छ, तर एउटा रकेट बनाएर तपाईँको अमेरिकामा तपाईँ परीक्षण गर्छु हजुर भनेर शिक्षा मन्त्रालयमा लाइन लागेर इन्जिनियरहरू तपाईँको त्यहाँको वैज्ञानिकहरू कुर्दासम्म तपाईँको भित्र छिर्न दिइँदैन। यो नीति कसले बनाउने? आज नागरिकले न्याय पाएका छैनन्, त्यो न्यायको नीति कसले बनाउने? अनि बजेट भाषणमा समेट्नु पर्दैन यस्ता कुराहरू? तर अर्थमन्त्रीज्यू, 2 खर्ब 11 अर्ब रुपियाँ अहिले पनि राज्यको नेपाल सरकारको फिक्स डिपोजिटमा राखेर सरकारले ब्याज खाइरहेछ। सचिवलाई र उपसचिवलाई र डिईलाई घुस खुवाइरहेका छन् आफ्नो तपाईँको बिल पास गर्नका लागि। यो 2 खर्ब 11 अर्ब फिक्स डिपोजिटबाट आजै तान्नुहोस्। सहकारीले ठगेर मान्छे आन्दोलन गर्न काठमाडौँ आइरहेछ। किताब पढे जस्तो बजेट नल्याइदिनुहोस् है। यो बजेट के फरक भयो त तपाईँ र अरू अर्थमन्त्रीमा? फरक पारिदिनुहोस्, अरू र हजुरमा फरक पारिदिनुहोस्। र आयो अब यसलाई तपाईँको के गर्न सकिन्छ? अब आउने उपरान्त यस्तो नहोस् र विकासका रूपमा अगाडि बढोस्। कृषिमा 3.36%, पर्यटनमा 0.68% बजेट छ, अनि यसरी कसरी अगाडि बढ्न सक्छ? गुणस्तरीय भौतिक पूर्वाधार भन्नुभएछ, उहाँ सुन्दा त कति आनन्द लाग्छ। तर अर्थमन्त्रीज्यू, 2 खर्ब 11 अर्ब रुपियाँ अहिले पनि राज्यको नेपाल सरकारको फिक्स डिपोजिटमा राखेर सरकारले ब्याज खाइरहेछ। आज पनि तपाईँको व्यवसायीले तपाईँको आफ्नो भुक्तानी पाएका छैनन् र आज दर दरी रोइरहेछन्। सचिवलाई र उपसचिवलाई र डिईलाई घुस खुवाइरहेका छन् आफ्नो तपाईँको बिल पास गर्नका लागि। यो 2 खर्ब 11 अर्ब फिक्स डिपोजिटबाट आजै तान्नुहोस्, भोलि तानेर रिलिज गर्नुहोस्, आफै विकास हुन्छ। यसलाई विकास गर्न अरू केही गर्नु पर्दैन भन्ने मलाई लाग्छ। र अर्को, वित्तीय क्षेत्रको सुधार भन्नुभएछ। वित्तीय क्षेत्रको सुधार हेर्दाखेरि कति राम्रो, तर हेर्नुहोस् त, सहकारीले ठगेर मान्छे आन्दोलन गर्न काठमाडौँ आइरहेछ भने यो कानुन कसरी ल्याउनुहुन्छ? यो छिटो ल्याउनुहोस्, यसलाई पारित गरेर आज मकै पोल्दै गरेका, बाटोमा तरकारी बेच्दै गरेका मान्छेले 50-50 रुपियाँ जम्मा गरेर राखेको सहकारीहरूका केही सुकुला मुकुला गुन्डाहरूले तपाईँको उनीहरूको सम्पत्ति लगेर तपाईँको फरार भएका छन्। राज्यका ठुल्ठुला वहदाका तपाईँको राजनीतिक दलसँग साँठगाँठ गरेर आज उनीहरूले आँसु र रगतको आँसु बगाउन बाध्य पारेका छन्। यो नीति ल्याउनुहोस् है, यसपछि बल्ल यो बजेट तपाईँको साँच्चैको सान्दर्भिक बजेट हुन्छ, यो लेखेर हुँदैन। अर्को कुरा भन्नुभएछ, डिजिटल र हरित अर्थतन्त्रको प्रबन्धन, आहा सुन्दा कति राम्रो र आनन्द लाग्छ। डिजिटल भन्नुहुन्छ, अहिले मात्रै मैले पाएको रिपोर्ट हेर्नुहोस् त माननीय अर्थमन्त्रीज्यू, 71 खर्ब 38 अर्ब 17 करोडको ट्रान्जेक्सन छ। हाम्रो कर अहिले तपाईँको 38.5% कर अहिले तपाईँको के छ भने एभरेज कर हो, 298% हामीले कर तिर्छौँ। यदि तपाईँको 38% मात्र कर तिर्ने भने 21 खर्ब रुपियाँ आउँछ, विदेशीसँग 1 रुपियाँ पैसा पनि तिर्नु पर्दैन। सबै डिजिटल प्रणालीमा लागू गर्नुहोस्, यो लेखेर हुँदैन भन्ने कुरा मलाई लाग्छ, यसलाई सुधारौँ। र अर्को एउटा कुरा म अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, यो चाहिँ नीति तथा कार्यक्रममा म यहाँ यो पृष्ठ नम्बर पनि बताइदिउँला, पृष्ठ नम्बर 79 को 127 नम्बर बुदामा के लेख्नु भएको छ भने, जति पनि तपाईँको यो अस्थायी कर्मचारीहरू छन् यिनीहरूलाई सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीको सेवा सुविधा लगायत विषयमा सम्बोधन गरिनेछ भनेर राष्ट्रपतिज्यूले ढक्क लागेर यहाँ तमझम गरेर यहाँ पढ्नुभयो, हामीले तल बसेर ढ्याप ढ्याप हान्यौँ, तर यो बजेटमा काहीँ कतै पनि समेटिएन। त्यही भएर आज 35,068 जना मान्छे आज आन्दोलनमा छन्। कि त यसमा नलेख्नु, कि त यसमा लेख्नु, किनभने एउटामा लेखेर यो तपाईँको चर्चा कमाउनलाई तपाईँको बजेट अगाडि बढाएर हुँदैन भन्ने मलाई लाग्छ। र सम्माननीय अर्थमन्त्रीज्यू, र आर्थिक वर्षमा अहिले कति भयो, 17 खर्ब 51 अर्ब 31 करोडको बजेट आयो, यसमध्ये वित्तीय र तपाईँको चालू गरेर 14 खर्ब 49 अर्ब 23 करोड रुपियाँ तपाईँको हाम्रो खर्च हुँदैछ। यानि कि 100 रुपियाँमा तपाईँको जम्मा 17 रुपियाँ 25 पैसा मात्र तपाईँको विकासका लागि खर्च हुन्छ, बाँकी रहेको 82 रुपियाँ 75 पैसा तपाईँको तलब भत्तामा खर्च हुन्छ। अनि यो व्यवस्था पालेर मुलुक अगाडि बढ्छ, यो व्यवस्था पालेर मुलुक अगाडि बढ्छ भने हामीलाई यो व्यवस्था पाल्ने, कर कसरी उठाउने, विदेशीबाट ऋण कसरी नल्याउने भन्ने कुरा प्रश्न देखाउनुहोस्। यदि यसरी यो यदि अगाडि बढाउने हो भने हाम्रो झन्डै 2 खर्ब 12 अर्ब 75 करोड रुपियाँ तपाईँको करबाट तिरेर पनि हामीले तपाईँको कर्मचारी र तपाईँको वित्तीय खर्चको ऋण तिर्न सक्दैनौँ। अनि विकास कहाँबाट गर्ने? 14 खर्ब खर्च गर्ने, अनि तपाईँको 12 खर्ब कर उठाउने लक्ष्य लिने, बाँकी 2 खर्ब कहाँबाट ल्याउने? अनि विदेशीबाट ल्याउँदै, अनि भयभरका कर्मचारी र जनप्रतिनिधि पाल्दै मुलुक अगाडि बढ्छ।
संसारको काहीँ पनि पर्दैन सम्मान अर्थ मन्त्रीज्यू। तपाईँ पढे लेखेको मान्छे हुनुहुन्छ, विद्वान हुनुहुन्छ, तर कर्मचारीले बनाएको बजेटमा सिग्नेचर नगरिदिनु होला अर्थ मन्त्रीज्यू, किनभने यो मुलुक आज धराशयी अवस्थामा गएको छ। हामी आशा गर्छौँ, तपाईँप्रति भरोसा गर्छौँ, तपाईँले बजेटलाई केही डिजास्टर चेन्ज गर्नुहुन्छ भन्ने लाग्छ, तर कर्मचारीले बजेट बनाउने अनि त्यही ल्याएर हुभहु पढ्ने बेकारले आज हामी अवस्था गाह्रोमा छ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, 61 सालमा हाम्रो सार्वजनिक ऋण हामीले कति थियो एकछिन पढिदिनुहोस् त। 61 सालमा हाम्रो सार्वजनिक ऋण त्यो वर्ष 18 अर्ब 21 करोड रुपियाँ छ वैदेशिक ऋण गरेर, तर अहिले हाम्रो सार्वजनिक ऋण कति छ? 21 खर्ब 34 अर्ब 32 करोड पुग्यो। अझै 2 खर्ब ल्यायौँ भने त अब तपाईँको झन्डै 24 खर्ब पुग्न जान्छ, 23-24 खर्ब। भने त्यो ऋण कसरी तिर्ने भोलि, हामीले कहाँबाट तिर्ने? बेरोजगारी भएको भए त्यो पैसा कहाँ गयो? त्यो पैसा भ्रष्टाचार भयो। छानबिन गरौँ, पञ्चायतकालदेखि अहिलेसम्मका सबैको छानबिन गर्ने आयोग बनाऊ, यहीँबाट छानबिन गरौँ, खरबौँ रुपियाँ यहीँबाट उठाउन सकिन्छ। आज 9 खर्ब रुपियाँ तपाईँको बेरुजो छ। ल, निर्णय लिनु अर्थ मन्त्रीज्यू, हामी तपाईँको साथमा छौँ। त्यो 9 खर्ब रुपियाँ हरेक वर्ष 2-3 खर्ब रुपियाँ तपाईँको बेरुजो बढेको बढी छ। बेरुजो भनेको एक प्रकारको भ्रष्टाचार, यसलाई न्यूनीकरण गर्नुहोस्, यसले तपाईँको पैसा अगाडि बढाउँछ भन्ने मलाई लाग्छ। र आजसम्म 298% नागरिकले कर तिर्छन्। ल, कर 298 तिर्दाखेरि हामीले के दियौँ नागरिकलाई? प्रहरी कार्यालयमा गएर डन्डा आन्छ, सिडिओ हाकिम भएर बसेका छन्। जनताले कर तिरेपछि जनता मालिक होइन, जनतालाई शिक्षा दियौँ, स्वास्थ्य दियौँ, रोजगारी दियौँ, बत्ती दियौँ, पानी दियौँ, रोड दियौँ, के दिएका छौँ? जनताले कर तिरेपछि सुविधा लिनु पर्दैन? आज तपाईँले कुनै पसलमा गएर 100 रुपियाँको चाउचाउ चाहियो भनेपछि 100 रुपियाँ तपाईँलाई दिएपछि कि त 100 रुपियाँ फिर्ता गर्नु पऱ्यो, कि त चाउचाउ दिनु पऱ्यो। आज जनताले 10 अर्ब रुपियाँ हामीलाई 10 करोड रुपियाँ कर दिँदाखेरि जनताले सुविधा पाउनु पर्दैन? करका दर रेट बढाउने होइन, सुविधा बढाउनुहोस्। जनतालाई कर तिर्नका लागि प्रहरीको डन्डा चाहिँदैन, जनताले आफै कर तिर्छ। आज अमेरिका, युरोप र दक्षिण एसियाको सबभन्दा बढी कर नेपालमा छ, तर आज स्वास्थ्य उपचार नपाएर प्राइभेट अस्पतालमा जानु परेको छ। यहीँ भएका नेताहरूले अस्पताल र तपाईँको विद्यालयको व्यापार गर्छन्, यो व्यापार बन्द गर्ने नीति ल्याउनुहोस् न। कुनै पनि सांसदले हस्पिटल र स्कुल खोल्न पाउँदैन भन्ने नीति ल्याउनुहोस्, त्यो नीति ल्याएपछि बल्ला तपाईँको निःशुल्क गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अब कृषि प्रधान देश भन्नु बडा गजब लाग्छ मलाई, कृषिमा कति छुटाउनु, के गर्नु? आज 4 खर्ब रुपियाँको हामीले कृषिको सामग्री आयात गर्छौँ। एउटा नीति बनाइदिनुहोस् न, कसले सेकेका छ? हामी तपाईँकै साथमा छौँ सबै। एउटा नीति बनाउनुहोस् त, भारत र अन्य मुलुकबाट आउने हरियो जन्य तरकारी, केरा, स्याउ, आरु, ओखर लगायतका वस्तुहरू बिजोग भयो, हाम्रो हालत देख्यौँ नि हामीले, तर आज अगाडि बढाउँदैन अर्थ मन्त्रीज्यू। मलाई अरू केही छैन, धेरै कुरा गर्नु पनि छैन। यो रामा, यो तपाईँको दन्त्य कथा जस्तो किताब पढे जस्तो बजेट नल्याइदिनुहोस् है। यो बजेट के फरक भयो त तपाईँ र अरू अर्थमन्त्रीमा?